बहुचर्चित बुढीगण्डकी जलविद्युत आयोजना फिल्ड कार्यालयको प्रधानमन्त्री दाहालले आज गोर्खामा उद्घाटन गर्दै कान्तिपुर समाचारमा आज नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आजदेखि सदस्यहरूले आफ्नो धारणा राख्ने, कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विद्यार्थी पाउनै मुस्किल, क्रसर तथा खाने उद्योगलाई कानूनको दायरामा ल्याएर मात्रै सञ्चालन गर्न सांसदको सुझाव। अन्तर्राष्ट्रियमा उत्तर कोरियाले एक अमेरिकी सेनाका जवानलाई नियन्त्रणमा लिएपछि द्विपक्षीय तनाव चर्कने संकेत र खेलकुदमा रुस र बेलारुसलाई समेत ओलम्पिकमा खेल्न दिनुपर्ने आईओसी प्रमुख वाक्लेको भनाई। नमस्कार, अब मुख्य समाचार। 7वटै प्रदेशको बजेट खर्च पनि निराशाजनक। कोशीले 78% खर्च गर्दा मधेसको 58% भन्दा कम। आर्थिक सुशासन र विकासको गति कमजोर। कांग्रेस केन्द्रीय समितिमा आजदेखि सदस्यहरूले प्रतिवेदनमाथि छलफल गर्दै सभापति देउवाको स्वेच्छाचारितामा अंकुश लगाउन महामन्त्री थापाले पेश गरे 1 वर्षीय कार्यतालिका। काठमाडौँ तराई द्रुतमार्ग निर्माण सुस्त। चालु आर्थिक वर्षमै सक्नुपर्ने आयोजनाको भौतिक प्रगति 25% मै सीमित। आगामी 3 वर्षमा सक्ने सेनाको दाबी। अनधिकृत रूपमा आफ्नो सीमाभित्र प्रवेश गरेको भन्दै उत्तर कोरियाद्वारा एक अमेरिकी सैनिक नियन्त्रणमा। लगत्तै उत्तरले गरे 2 ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपको अन्तिम खेलमा आज नेपाली राष्ट्रिय क्रिकेट टिमले यूएई को सामना गर्ने सान्तना जितका साथ प्रतियोगिता टुङ्गाउने नेपालको लक्ष्य। झण्डै 1 वर्षपछि बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा वार्षिक कार्यतालिका पेश भएको छ। बैठकमा पार्टीका विभिन्न समितिका प्रतिवेदन र संसद तथा सरकारमा रहेर पार्टीले निर्वाह गरेको भूमिका लगायतका विषयमा छलफल हुँदैछ। बैठकको सुरुमै महामन्त्री विश्वप्रकाश शर्माले 10वटा एजेन्डा प्रस्तुत गरेपछि अर्का महामन्त्री गगन थापाले पार्टीको 1 वर्षीय कार्यतालिका पेश गरेका हुन्। महामन्त्री थापाले पेश गरेको कार्ययोजनामा आगामी 1 वर्ष पार्टीमा सदस्यता अभियान चलाउने र 5 देखि 7 लाखसम्म सदस्य थप्ने, पार्टीका विभागलाई 48 बाट 70 पुर्याउने प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समिति बैठक विधानको व्यवस्था अनुसार प्रत्येक 2 महिनामा बस्नै पर्ने प्रस्ताव पनि थापाको क्यालेन्डरमा उल्लेख छ। असारको मसान्तसम्मको 1 वर्षको हाम्रो कार्यतालिका छ र यसलाई यहाँ प्रस्ताव गरिएको छ। यसमा तपाईहरुको सुझावहरूको अपेक्षा गर्छौं। केही टाइमलाइनहरुमा पनि कतिपय कुराहरू तपाईलाई व्यवहारिक नलाग्न सक्छ, त्यसमा पनि सुझावहरूको अपेक्षा गर्छौं। यसको आधारमा बैठक सकिँदै गर्दा यसलाई हामीले अन्तिम रूप दिएर त्यसपछि यसलाई कार्यालयले कार्यान्वयनमा लिएर जान्छ। महामन्त्री थापाको कार्ययोजनामा प्राकृतिक विपत्तिमा परेकालाई उद्धार तथा राहत, किसानलाई सहयोग, मानसिक स्वास्थ्य तथा महिला विरुद्ध हुने हिंसा नियन्त्रण, रुख रोप्ने तथा युवासँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यक्रम समावेश छन्। आजकै बैठकमा निर्वाचन परिचालन तथा अनुशासन समितिले पनि प्रतिवेदन पेश गरेका छन् भने उपसभापति एवं प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारमा सहभागिता र काम कारबाहीमा जानकारी गराएका छन्। उनले संघदेखि प्रदेशसम्म जनताले कांग्रेसलाई विश्वास गरेको तथा प्रतिपक्षमा रहेर पनि प्रधानमन्त्रीलाई मत दिँदै एमाले माओवादी सहकार्य भत्काउन सक्नुलाई उपलब्धिको रूपमा व्याख्या गरे। कतिपय हाम्रा कमजोरीका बावजुद पनि गठबन्धनलाई व्यवस्थित गरेर लिएर जानुपर्ने कतिपय व्यवस्थापकीय कमजोरीका बावजुद पनि नेपाली जनताले फेरि प्रदेश र प्रतिनिधि सभामा नेपाली कांग्रेसलाई संघमा पहिलो पार्टी, अधिकांश प्रदेशमा पहिलो पार्टी बनाएर आफ्नो अमूल्य मत दिएर पठाउनुभयो। पहिलो दिनकै बैठकमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीले निर्वाह गरेको भूमिकाबारे जानकारी गराए। उनले सदन सञ्चालनमा प्रमुख प्रतिपक्षी एमाले चुनौती खडा गरेको, केही विपक्षी आक्रामक र केही विपक्षी अधैर्य तथा अपरिपक्व भएको टिप्पणी गरे। हाम्रो पहिलो जिम्मेवारी भनेको अहिलेको गठबन्धनलाई स्थिर र स्थायी बनाएर राख्नुपर्ने हाम्रो पहिलो जिम्मेवारी छ। त्यसो भएको हुनाले नेपाली कांग्रेसले विभिन्न राजनीतिक दलहरूको गठबन्धनमा सरकार बनेको छ। त्यो सरकारलाई स्थिर बनाउन, त्यो सरकारलाई स्थायी बनाउनका निमित्त सदनभित्र नेपाली कांग्रेसले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परेको छ। हिजोको बैठकमा कुनै पनि प्रस्ताव र प्रतिवेदनमाथि छलफल भएन। आज बिहान 11 बजे पुनः बस्ने बैठकमा प्रस्तुत भएका प्रतिवेदन तथा प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्नेछन्।
7वटै प्रदेशको बजेट खर्च पनि सङ्घीय सरकारकै जस्तै निराशाजनक देखिएको छ। सबैभन्दा बढी कोशीले 78% बजेट खर्च गर्दा मध्य प्रदेशले भने 58% पनि खर्च गर्न सकेन। विकास खर्चको अवस्था त झन्डै 62% मा सीमित छ। टुक्रेर वितरणमुखी योजनामा केन्द्रित मध्य प्रदेश सरकारले गत आर्थिक वर्षमा 47 अर्ब 2 करोड मध्ये जम्मा 26 अर्ब 97 करोड मात्रै बजेट खर्च गर्न सक्यो। यो कुल खर्चको 58% भन्दा कम हो। विकास बजेट त झन् 61.72% मात्रै भएको छ। विनियोजित रकमको जम्मा 57.36% खर्च भएको छ, जसमा चालुतर्फ 51.84% र पुँजीगततर्फ 61.72% रहेको छ। अब सुधारका क्षेत्रहरूमा काम गर्न अझै बाँकी छन् भन्ने देखाउँछ। मधेसमा आर्थिक वर्ष 2078-79 को तुलनामा यो वर्ष पुँजीगततर्फ 0.81% ले वृद्धि भएको छ भने चालुतर्फ 15.53 ले कमी आएको हो। अझ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चालुतर्फ 30 र पुँजीगत 16.5% मात्रै खर्च भएको छ। दरबन्दी अनुसारको कर्मचारी नै छैन। कर्मचारीको त अब आधीभन्दा नि कम कर्मचारी छ। तलब भत्तामा चाहिँ कम खर्च हो। अनावश्यक फिजुल खर्च चाहिँ कहीँ भएको छैन। अर्को कुरो अलिकता त्यो पनि खर्च कसरी देखिएको हो भने बिना विभागीय मन्त्रीज्यूहरूको र उहाँको सचिवालयको पनि पेमेन्ट चाहिँ यही कार्यालयबाट भएर अलिकता देखिएको हो। लुम्बिनी प्रदेशको अवस्था पनि सन्तोषजनक छैन। लुम्बिनीले आर्थिक वर्ष 2079-80 मा 71.7% रकम खर्च गरेको छ। कुल 42 अर्ब 63 करोड खर्च गर्ने लक्ष्य लिएको लुम्बिनी प्रदेशमा 30 अर्ब 57 करोड मात्र खर्च भएको हो। यो अघिल्लो वर्षको तुलनामा जम्मा 1% बढी हो। त्यसमध्ये विकास खर्च 72.48% मात्रै भएको छ। बहुवर्षीय योजनाहरू, कर्मागत योजनाहरू जुन चलिरहेको थियो त्यो ठेकेदारलाई बोलाएर तपाईहरुले यो काम यति दिनभित्र तपाईले सकिनुपर्छ, तपाईहरु पुरस्कृत गर्ने काम पनि गर्छौं। सक्नु भएन भने अर्को पटक प्रदेश सरकारबाट तपाई ब्ल्याकलिस्टेड हुने हिसाबले पनि त्यो कुरा गर्दाखेरि अहिले हामीले जुन 71.70% गरेका छौं त्यो सम्भव भएको। समयमा काम गर्न नसक्दा बागमतीमा 67, गण्डकीमा 66, कर्णालीमा 67 र सुदूरपश्चिममा 69% मात्र बजेट खर्च भएको छ। प्रदेशमध्ये सबैभन्दा बढी 78.64% बजेट खर्च गरेको कोशीले हो। कोशीमा पुँजीगततर्फ 18 अर्ब 13 करोड 39 लाख र चालुतर्फ 12 अर्ब 80 करोड खर्च भएको छ। प्रदेश सरकारले समयमै बजेट खर्च गर्न नसक्दाको असर आर्थिक सुशासन, पारदर्शिता र विकास निर्माणमा समेत परेको छ। भनसुन र लेनदेनको आधारमा ससाना योजनाहरूलाई प्राथमिकतामा राख्नुको साटो प्रदेश गौरवका आयोजनाहरूलाई प्राथमिकतामा राख्न सके खर्चले गति लिने निश्चित छ। कान्तिपुर समाचारका लागि प्रदेश ब्युरो सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। बजेट कार्यान्वयनमा प्रदेश सरकार किन कमजोर देखिएका होलान्? जनताको आवाज। स्थानीय सरकार र केन्द्रीय सरकारसँग पनि समन्वय नभइकन बजेटहरू विनियोजन गर्दा सरकार आफू कसरी टिक्ने भन्ने कुरामा चाहिँ बढी केन्द्रित हुँदाखेरि विनियोजित भएका बजेटहरू कार्यान्वयन हुन सकेको छैन। संघीय सरकारले प्रदेश सरकारको जो दूरी छ त्यो दूरी बीचको चाहिँ असमानताको कारणले मुलुकको अस्थिर राजनीति नै सबैभन्दा बढी कारक तत्त्व हो। जति पनि मान्यज्यूहरू हुन्छ उहाँहरू जनताप्रति भन्दा पनि आफ्नो पार्टीका कार्यकर्ता आसेपासेप्रति बढी वफादार भएको हुनाले सबैलाई अलिअलि घुस खुवाउने यताउता भनेर पैसा चाहिँ दिनुपर्छ भन्छन्, कमिसन लिन खोज्छन् आफूले पनि भित्रभित्रै। कार्यकर्तामुखी नेतामुखी बजेट लिएर गएर ती त्यस्ता ठाउँमा खन्याउनाले एकलौटी ढङ्गले बजेट निर्माण गर्दाखेरि चाहिँ बजेट कार्यान्वयन हुन नसकेको। नेताहरू अब व्यक्तिगत स्वार्थमा रुमलिएका अनि नीतिगत अस्पष्टता आपसी द्वन्द्व चिरेर बजेटलाई सदुपयोग गर्नतिर लाग्नुपर्छ। सरकार स्थायी नहुनु, उनीहरूले चाहिँ हचुवा र सेटिङको भरमा बजेट विनियोजन गर्छन्। काम गर्ने वातावरण छैन। यहाँ एकैचोटि अन्तिममा खर्च गर्न खोज्दाखेरि कार्यान्वयनमा कठिनाइ भइरहेको। जनताको भावना नबुझेर प्रदेशले नीति तथा कार्यक्रम तथा बजेट बनाउँदाखेरि पारदर्शी रूपमा बनाएन। कार्यकर्ताले पोषिने खालको बजेट बनाउँछन्। कता कमिसन छ, कता के गर्नुपर्छ, कता मिलान गर्नुपर्छ त्यता ध्यान नहुन्छ अनि बजेट लगानीमा बेलामा नहुने प्रक्रियागत समस्याको कारणले ढिलो चाहिँ टेन्डर खुलाउने प्रक्रियाबाट ढिलो जाने। यो सम्बन्धी कानुनहरू चाहिँ नि सङ्घले बनाएर चाहिँ नदिनु, अधिकार नदिनु। यिनीहरूको आपसमै भागभण्डामा सहमति नमिलेर
नेपालले राष्ट्रिय गौरवका रूपमा 24वटा आयोजना सूचीकृत गरेको छ। तीमध्ये मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भइसकेका छन्। निर्माणाधीन अन्य 21वटा आयोजनाको प्रगति भने सुस्त छ। नेपाली सेनाले निर्माणको जिम्मा पाएको मुलुकको आर्थिक विकासमा गेम चेन्जर मानिएको काठमाडौँ तराई द्रुत मार्गको काम पनि सन्तोषजनक देखिएको छैन। यो वर्षभित्रै सकिसक्नुपर्ने काम 25%मै सीमित छ। लामो विवादपछि 2074 साल वैशाख 21 गते सरकारले काठमाडौँ तराई जोड्ने सबैभन्दा छोटो मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्यो। आयोजनाको काम 6 वर्षभित्र अर्थात् चालु आर्थिक वर्षभित्र सक्न भनिएको थियो। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 74.4 किलोमिटर सडक 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य राखियो। तर त्यो पूरा नहुने अवस्था पुगेपछि 2083 सालसम्मको म्याद थपिएको छ। सुरुवातमा 1 खर्ब 75 अर्ब लगानीमा सम्पन्न गर्ने भनिए पनि अहिले लागत बढेर 2 खर्ब 13 अर्ब पुगेको छ। आयोजनाको भौतिक प्रगति भने 25%मा सीमित छ। सेनाको प्रतिष्ठा र राष्ट्रिय गौरवमा गेम चेन्जर आयोजनाका रूपमा हेरिएको फास्ट ट्र्याकले किन गति लिन सकेन भन्ने प्रश्न उठ्ने गरेको छ। सुरुवात त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR पास गर्नका लागि सरकारले झण्डै 1.5 वर्ष लगाएको थियो। त्यति बेलासम्म सडकमा रुख काट्ने लगायतका साइड क्लियरको काम भयो। अहिले सेनाले 3वटा टनेल र 87वटा पुल सहित बन्ने द्रुत मार्गका लागि विभिन्न 11वटा प्याकेजमा ठेक्का लगाएर काम गरिएको छ। 6415 मिटर लामो सुरुङ मध्ये 1823 मिटर मात्र खन्ने काम सकिएको छ। 45वटा पुलमा काम भइरहेको छ। सुरुवातमा DPR स्वीकृतमा र पछि कोरोनाका कारण कामले गति लिन नसके पनि 2083 साल चैतसम्म सक्ने दाबी सेनाको छ। कोभिड महामारीको कारणले गर्दाखेरि देशभरिका सबै विकास निर्माणसँग सम्बन्धित गतिविधिहरू प्रभावित भए। त्यो प्रभाव काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनामा पनि पर्यो नै। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको वास्तविक निर्माण प्रक्रिया त 2078 सालको जेठ महिनाबाट सुरु भएको हो नि, जुन दिनदेखि सम्झौता भयो। 78 जेठ, 79 जेठ, अब 80 को जेठ भन्दाखेरि लगभग 3 वर्ष यो आयोजना चाहिँ ठेका प्रक्रियाबाट काम हुन थालेको लगभग 3 वर्ष पुरा भयो। नेपाली सेनाले 2069 सालमै यो द्रुत मार्गको ट्र्याक खोलेको थियो। तर यो आयोजना बनाउने जिम्मा भारतलाई दिने कि आफ्नै लगानीमा बनाउने भनेर सरकारले निर्णय नै गर्दैन। रणनीतिक महत्त्वको आयोजना भएकाले पछि आफ्नै लगानीमा बनाउने निर्णय भयो। 2 खर्बभन्दा बढी लाग्ने भए पनि फास्ट ट्र्याकका लागि हालसम्म 49 अर्ब मात्रै खर्च भएको छ। सरकारले वार्षिक 30 अर्बसम्म मात्रै बजेट दिएको छ। चीनको 6वटा फरक कम्पनीलाई दिएको ठेक्कामा नेपाली निर्माण व्यवसायको समेत सहकारी छ। द्रुत मार्ग सम्पन्न भए तराईबाट काठमाडौँसम्मको ढुवानी 4 घण्टाले छोडिदिनेछ, जसले सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुनेछ। बारा जिल्लाबाट हाम्रो लगभग 350 किलोमिटर घुमेर गाडी जुन काठमाडौँ जान्थ्यो, अहिले हाम्रो लगभग 100 किलोमिटरभन्दा कमै हाम्रो पर्छ यहाँ कलैयाबाट। त्यसैले धेरै कुरो सस्तो यहाँ पर्छ। त्यो 72 किलोमिटरमा मानिस एक दिनमा गएर बिहान गइसकेर र तपाईँको काम सकेर बेलुका फर्किने अवस्था हुन्छ। र अर्को कुरा, तपाईँको यो फास्ट ट्र्याक भइसकेपछि, द्रुतमार्ग भइसकेपछि यो नजिकको हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि त्यहाँका मानिस पनि काठमाडौँ आउन जानको लागि एकदम सजिलो हुनेछ, पाएक हुनेछ। र यो नेपालको अवस्था नै, तराईको अवस्था नै फेरिने जुन फास्ट ट्र्याक भइरहेको छ। सेनाले फास्ट ट्र्याकको जिम्मेवारी पाएपछि 2 जना प्रधान सेनापति फेरिसकेका छन्। तर पनि धेरै समय आयोजना राजनीतिक विवाद नै अल्मलिँदा काम नै ढिलो सुरु भयो। अहिले सेनाले बनाउन थाले पनि सरकारले एकमुष्ट बजेट दिएको छैन। त्यसैले अब आयोजनामा राजनीतिक विवाद नगरी पर्याप्त बजेट विनियोजन गरेर रणनीतिक महत्त्वको आयोजनालाई प्राथमिकता दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर, मकवानपुरबाट सुजन पुडासैनी र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। समाचार अझै बाँकी छन्। सागो, तुइन, झोलुङ्गे पुल वा पक्की पुलको नाम हामीले प्रशस्तै सुनेका छौँ। तर तपाईँलाई थाहा छ बेली ब्रिज कस्तो अवस्थामा प्रयोग गरिन्छ? 5 थरको हेवा खोलामा बेली ब्रिज जडान गर्न 28 दिन लाग्यो। विपदका बेला तत्कालै प्रयोगमा ल्याउन सकिने बेली ब्रिज हाल्न सरकारले किन लगायो 4 हप्ता? के हाम्रो विपद व्यवस्थापनको क्षमता नै कमजोर भएको हो कि सरकारसँग पर्याप्त बेली ब्रिज नै नभएको हो? यो दृश्य हो 5 थरको हेवा खोलामा सोमबारदेखि प्रयोग गरिएको बेली ब्रिजको। हेर्दा
पक्की पुल जस्तै देखिए पनि बेली ब्रिज तत्कालै जोड्न सकिने पुल हो। हेवा खोलामा हालिएको बेली ब्रिजबाट 25 टन क्षमताका 4 पाङ्ग्रे गाडी पार गर्न सक्छन्। असार 2 गतेको बाढीले पक्की पुल भत्काएपछि सडक विभागले बेली ब्रिज जडान गर्न पुरै 4 हप्ता लगायो। भारवहन क्षमता हामीले 25 टन भनेर चाहिँ यो चाहिँ हाम्रो करिब 4 हप्तामा चाहिँ हामीले यो टोटल कम्प्लिट गर्यौँ। पुल बगाएको भोलिपल्टै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले तत्कालै बेली ब्रिज बनाउन निर्देशन दिएका थिए। 5 थरमा 28 दिनमा बेली ब्रिज जडान गरिए पनि एकै दिन बाढी आएको सङ्खुवा सभाको अर्को हेवा खोलामा भने अहिलेसम्म बेली ब्रिज जडानको सुरसार छैन। प्रदेश सरकारले 14 करोड रुपैयाँ बजेट छुट्याए पनि बेली ब्रिज नहुँदा सङ्खुवा सभाका जनताको आवत जावत असहज भइरहेको छ। अविलम्ब मन्त्रालय मार्फत चाहिँ यसको खरिद प्रक्रिया अगाडि बढ्यो भने दसैँ अगाडि पनि हामी चाहिँ यो यातायात सञ्चालन गर्न सक्छौँ। यस वर्ष मात्रै देशका विभिन्न ठाउँमा बाढीले 10 वटा पक्की पुल बगाएको छ, 22 वटा झोलुङ्गे पुल बगेका छन्। तर सरकारले 5 थरमा मात्रै बेली ब्रिज हालेको छ। आखिर बाढीले पुलमा क्षति पुर्याएका ठाउँमा तत्कालै पुल हाल्न किन ढिलो भइरहेको छ, जबकि यसलाई जडान गर्न 2 साताभन्दा बढी नलाग्ने सरकारी अधिकारीहरू नै स्वीकार्छन्। बेली ब्रिज राख्न यहाँले भन्नुभयो 28-29 दिन लाग्यो भन्नुहुन्छ हैन, तर यो चाहिँ अब त्यति लामो समय लाग्ने होइन। अब त्यो त्यहाँको चाहिँ साइट कन्डिसनको आधारमा बेली ब्रिज हामी फिट गर्न 7 देखि 10 दिनभित्रमै हामी फिट गरेर तयार गर्न सक्छौँ। बेली ब्रिज बनाउन केही ढिलाइ भयो, यसका बावजुद पनि अब 1 महिनाभित्रै 28 दिनमै बेली ब्रिज बन्ने भनेको चाहिँ अब सायद यो पहिलो हुन सक्छ। हामीले तीव्र रूपमा रात दिन काम गराएर म आफै पनि त्यहाँ भिजिटमा गएपछि हामीले अहिले चाहिँ यातायात सुचारू गरेका छौँ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार बेली ब्रिज युद्धका बेला सेनाले अस्थायी रूपमा प्रयोग गर्ने क्रममा प्रचलनमा आएको हो। फलामका ब्लक जोडेर प्रयोग गर्न सकिने यस्तो ब्रिज बिस्तारै विपदमा परेका नागरिकको आवत जावत सहज बनाउन समेत प्रयोग गर्न थालियो। सबभन्दा सजिलो र तत्काल गरिहाल्न सकिने भनेको हामीले बेली ब्रिजको प्रयोग हो। यो बेली ब्रिजको प्रयोग हामीले 2050 साल जति बेला सामान्य गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नियमित विकास निर्माणले सम्बोधन गर्न सक्ने ठाउँहरूमा चाहिँ यो बेली ब्रिज जोडिँदैन। यो त रणनैतिक हिसाबले आकस्मिक समयमा ज्यान बचाउनको लागि र त्यो जीवनलाई चाहिँ असहज परिस्थितिको जीवनलाई सामान्य बनाउनको लागि मात्र प्रयोग गरिने साधन हो यो। नेपालमा 2050 सालदेखि बेली ब्रिज भित्रिएको हो। सरकारले बेली ब्रिजको स्टक नै नभएर माग धान्न नसकेको भने होइन। नेपाली सेना र सडक विभागमा समेत गरी सरकारसँग अहिले 49 वटा बेली ब्रिज छन्। यीमध्ये देशका विभिन्न भागमा 33 वटा प्रयोगमा आएका छन् भने 16 वटा बेली ब्रिज विपदमा प्रयोग गर्नका लागि सडक विभागमा स्टक राखिएको छ। तर पुल बगाएको ठाउँमा समयमै बेली ब्रिज समेत जडान गर्न नसक्दा हाम्रो विपद व्यवस्थापन संयन्त्रको क्षमतामाथि भने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। सरकारले प्राविधिक शिक्षामा विद्यार्थीको पहुँच बढाउन पहल गर्दै आएको छ, तर यसप्रति विद्यार्थीको आकर्षण भने बढाउन सकेको छैन। त्यही कारण विश्वविद्यालयहरूमा विद्यार्थी घटेका छन्। चितवनको कृषि तथा वन विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घट्दा एउटा आङ्गिक सहितका 9 वटा क्याम्पसमा स्नातक तह अध्ययन गर्न कुनै पनि विद्यार्थी भर्ना भएनन्। विद्यालय तहको प्राविधिक शिक्षामा पनि विद्यार्थी कम छन्। सरकारी पहलका बीच विद्यालयदेखि विश्वविद्यालयसम्मको प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण किन भएन त? नवलपरासीको गैराकोट स्थित हिमछाया क्याम्पसमा स्नातक तहको कृषि र वन विषयको पठन पाठन हुन्छ। 8 वर्ष अघि स्थापित यो क्याम्पसमा यस वर्ष कृषिमा विद्यार्थी नै भर्ना भएनन्। वन विषय अध्ययन गराउने 50 जना कोटा रहेकोमा 4 जना मात्रै भर्ना भए। अघिल्लो वर्ष भने 25 विद्यार्थी भर्ना भएका थिए। गाउँघरमै कृषि र वन शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको क्याम्पसमा विद्यार्थी शून्य हुँदा क्याम्पसको अस्तित्व नै सङ्कटमा परेको छ। कृषि प्रधान देश भनेर होइन, धेरै हाम्रो अवस्था हेर्दै गर्दा अहिले हामीले यो स्लोगनसँग मिल्दोजुल्दो हाम्रो कृषिको अवस्था छैन। हामी अत्यन्त दयनीय अवस्थामा छौँ। हिमछाया जस्ता कृषि विश्वविद्यालयका 16 वटा शिक्षण संस्थामध्ये एउटा आङ्गिक र 8 वटा सम्मानन प्राप्त निजी क्याम्पसमा कृषि, वन, पशु, भेटनरी विषयमा
यस वर्ष विद्यार्थी नै भर्ना भएनन्। 1000 कोटा रहेकोमा 45% अर्थात् 456 विद्यार्थी मात्र भर्ना भए। अघिल्लो वर्ष भने 766 विद्यार्थी थिए। भर्ना भएका मध्ये करिब 20%ले बीचमै छाड्ने गरेको विश्वविद्यालयले जनाएको छ। एकातर्फ बन्द हडतालले नियमित पठन पाठन नहुनु र अर्कोतिर शिक्षक जनशक्तिको अभाव र रोजगारीको सुनिश्चितता नहुनु लगायतका कारणले विद्यार्थीको आकर्षण घट्दै गएको विश्वविद्यालयका पदाधिकारी बताउँछन्। यो क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेको हुनाले अब झन् यसको लागि चाहिने जनशक्ति जुन अहिले अपुग छ, सबै ठाउँमा चाहिँ विद्यार्थी सङ्ख्या घटेको हुनाले यसलाई एउटा चाहिने राष्ट्रिय अभियानकै रूपमा यो समस्यालाई समाधान गर्नलाई सबैको चाहिने जिम्मेवारीपूर्वक सबैले चाहिँ यसमा काम गर्नुपर्छ भन्ने कुरा भएको छ। कृषि तथा वन विश्वविद्यालय मात्र होइन, प्राविधिक शिक्षा पढाउने पोखरा पूर्वाञ्चल विश्वविद्यालय र विद्यालय तहको प्राविधिक शिक्षामा पनि विद्यार्थीको सङ्ख्या घटेको छ। सिटिभिटी अन्तर्गतका प्राविधिक शिक्षामा पनि 50% सिट रिक्त छन्। अध्ययन खर्च महँगो पर्ने र रोजगारीको पनि सुनिश्चित नहुँदा विद्यार्थीको आकर्षण घटेको हुन सक्ने बुझाइ विज्ञको छ। कृषि सम्बन्धी पशुपालन सम्बन्धीको व्यवस्थापनमा चाहिँ गरेर होइन, हामी नक्साङ्कनको आधारले विद्यार्थीको चाप अनुसार विश्वविद्यालयको गुणस्तर सुनिश्चित व्यवस्थापन, समतामूलक पहुँच पुर्याउने गरेर सान्दर्भिकतालाई जोड दिएर त्यसको चाहिँ भविष्य सुनिश्चित हुने गरेर रोजगार उन्मुख हुने गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसो त नेपालमा अझै अध्ययनसँगै रोजगारी गर्ने अवसर कम छ। त्यही कारण धेरै विद्यार्थी अध्ययन गर्न विदेश जाने गरेका छन्। पढाइसँगै रोजगारीका अवसर समेत पाउने भएकाले यो वर्ष 1,10,000 भन्दा बढी विद्यार्थी उच्च शिक्षा लिन विदेशिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजु चौधरी, नवीन पौडेल र क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, कृषि प्रधान मुलुकमै कृषि विषय अध्ययनप्रतिको आकर्षण किन घटेको होला? ए, महँगो भएर, बी, रोजगारीको अवसर कम भएर र सी, महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश सरकारद्वारा 4 वर्ष अघि स्थापित गण्डकी विश्वविद्यालयले नियमित शिक्षण सिकाइ मात्रै होइन, प्राविधिक र व्यावहारिक शिक्षालाई पनि प्राथमिकतामा राखेको छ। विश्वविद्यालयले राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा प्रविधियुक्त 8वटा मेसिन र केही बहुउपयोगी औजार बनाएको छ। तर ती मेसिन र औजार समुदायसम्म कसरी लैजाने भन्नेमा अझै दुविधा छ। शिक्षणसँगै अनुसन्धान, अन्वेषण तथा आविष्कारलाई एकसाथ अगाडि बढाइरहेको गण्डकी विश्वविद्यालयले कृषि औजारदेखि दैनिक जीवनमा उपयोगी मेसिनहरू निर्माणलाई प्राथमिकतामा राखेको छ। विश्वविद्यालयले दैनिक उपयोगमा आउने प्रविधियुक्त 8वटा मेसिन र केही बहुउपयोगी औजार बनाएको छ, जसलाई प्रयोग गरेर कृषि, स्वास्थ्य, सूचना प्रविधि जस्ता विषयसँग सम्बन्धित आधुनिक उपकरण तथा औजार विकास गर्न सकिन्छ। विश्वविद्यालयमा प्राविधिक विषयमा अध्यापन नभए पनि आफ्ना झन्डै 300 विद्यार्थी र प्राध्यापकहरूलाई अन्वेषण र अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा मेसिनरी सामग्री निर्माण गरिएको हो। अहिलेसम्म 1 दर्जनभन्दा बढी सामग्री निर्माण गरिसकेको विश्वविद्यालयले प्रदेश सरकारले वार्षिक रूपमा छुट्याउने 25 करोड हाराहारीको बजेटबाट पढाइ सञ्चालन र आविष्कार तथा अन्वेषण केन्द्र सुचारू राख्दै आएको छ भने राष्ट्रिय आविष्कार केन्द्रले जनशक्ति सहयोग गर्दै आएको छ। समुदाय र किसानसँग कसरी जोड्ने हो, गाउँलेसँग कसरी जोड्ने हो, जनताको माग कसरी जोड्ने हो भन्ने हाम्रो ध्यान आकर्षण भएको छ। विश्वविद्यालयको आविष्कार केन्द्रले किसानहरूलाई नै लक्षित गरेर कोदो रोप्ने औजार पनि बनाएको छ। प्रारम्भिक चरणमा दाउरा चिर्ने मेसिन, अदुवा प्रशोधन गर्ने मेसिन बनाएको केन्द्रमा निर्मित कोदो रोप्ने मेसिनलाई प्रयोगमा ल्याउन सके जनशक्तिको खपत तथा उत्पादनमा वृद्धि हुने विश्वास लिएको छ। आविष्कार केन्द्रमै बनाइएको सोलर ड्रायरबाट बाली, तरकारी र फलफुललाई तापक्रम दिन मद्दत हुनेछ। त्यस्तै केन्द्रमै पेट्रोल मोटरलाई इलेक्ट्रिकलमा रूपान्तरण गरी पेट्रोलबाट चल्दै आएको स्कुटरलाई नयाँ रूप दिइएको छ। आविष्कार केन्द्रले बाँदर धपाउन बाँदर बन्दुक र स्वचालित मेसिन पनि बनाएको छ।
कोदो रोप्नेसम्म एउटा चाहिँ कोदोलाई चाहिँ रोप्न चाहिँ हामीले सजिलो बनाउन सकिन्छ कि भन्ने एउटा प्रयास हो। त्यसो त विश्वविद्यालयले आधुनिक रूपमा कोदोको रक्सी बनाउने मेसिन पनि निर्माण गरिरहेको छ। यहाँ निर्मित यो मेसिनलाई सङ्ख्यात्मक वृद्धि गरी व्यावसायिक रूपमा लैजान सके कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने गण्डकी प्रदेश सरकारको नीति समेत सफल हुनेछ। विश्वविद्यालयले मेसिन निर्माण मात्र होइन, प्रदेशका 11वटै जिल्लामा कोदोको रक्सी सम्बन्धित अनुसन्धानलाई निरन्तरता दिँदै आएको छ। विश्वविद्यालयले अहिले मोर्चालाई स्ट्यान्डर्डाइजेसन गरिसकेको छ। चाँडै नै यो आर्थिक वर्षमा मोर्चा स्ट्यान्डर्डाइज भइसकेपछि हामीले रक्सीको चाहिँ के क्वान्टिटी हुन्छ भन्ने कुराहरू स्ट्यान्डर्डाइज गरिसकेपछि अनि बल्ल हामीले डिस्टिलेसन प्रोसेसलाई स्ट्यान्डर्डाइजेसन गरिसकेपछि एउटा चाहिँ प्याटेन्ट राइट जस्तो बनाएर अनि हामी प्रदेश सरकार लगायत सम्बन्धित निकायहरूसित बसेर फर्दर कुरामा अगाडि बढ्छौँ। विश्वविद्यालयमा अहिले व्यवस्थापन, सूचना प्रविधि, खेलकुद व्यवस्थापन, कानुन र औषधि विज्ञान गरी 5 विषयमा पढाइ सञ्चालन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास 4 वर्षमा सक्ने लक्ष्यसहित 2076 सालमा निर्माण थालिएको 2.5 किलोमिटर लामो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको भौतिक प्रगति हालसम्म मात्र 60% छ। सरकारले दाबी गरे अनुसार नै काम भए अबको 1 वर्षभित्र सुरुङ मार्ग सञ्चालनमा आउनेछ। सुरक्षित र प्रविधि मैत्री दाबी गरिएको सुरुङ मार्ग कसरी बनिरहेको छ त? आउनुहोस् तपाईलाई आज सहकर्मी विकास आचार्यले सुरुङ मार्ग देखाउनेछन्। 22 अर्ब लागत अनुमान गरिएको सुरुङ मार्गको निर्माण कार्य धमाधम भइरहेको छ। मुख्य र आपतकालीन गरी 2वटा सुरुङ निर्माण भइरहेको छ। जापानको 16.5 अर्ब सहुलियत ऋण र 7 अर्ब नेपाल सरकारले बिहोरेको यो सुरुङ खण्डको सुरुङ खन्ने काम भन्ने 90% सकिएको छ। हरेक कामलाई हामी कार्ययोजना बनाएर कार्यतालिका बनाएर गर्छौँ। त्यसअनुसार चाहिँ निश्चित कार्यतालिका अनुसार प्रगति देखिनुपर्छ। त्यो प्रगति देखिएन भने त्यसअनुसारको कारबाही पनि हुन्छ। सन् 2019 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अघि बढाएको यो परियोजनाको 1 वर्ष म्याद थप गरिसकिएको छ। थपिएको म्याद अनुसार सन् 2024 भित्रमा सुरुङ मार्ग निर्माणको काम सम्पन्न गरिसक्नु पर्नेछ। हालसम्म सुरुङ मार्गको भौतिक प्रगति मात्रै 60% छ। 60% हामीले सकिसक्यौँ र टनलको कुरा गर्दा चाहिँ टनलको खन्ने काम एक्सकाभेसनको काम कुरा गर्नु भने 90% हामीले सकिसकेका छौँ। करिब 2700 मिटर लामो यो सुरुङ खण्डको कामले पछिल्लो समय गति लिएको भए पनि स्थानीयको अवरोधका कारण बेला बेला सुरुङ खण्ड निर्माणको काममा अवरोध सृजना हुने गरेको छ। स्थानीयहरूको विरोधका कारण बेला बेलामा काम नै रोकिने स्थिति बनेको छ। मुआब्जा र आफ्नो घर यो सुरुङ निर्माण हुँदा चर्केका कारण त्यसको क्षतिपूर्ति पाउने माग गर्दै स्थानीयले विरोध गर्ने गरेका छन्। सरकारले भने उनीहरूको समस्या सुनेकै छैन। अहिले चाहिँ माथिको जमिनहरू बस्ने, घरहरू चर्किने, हैन, ढाँचा फाट्ने त्यस्तो भइरहेछ। यहाँको स्थानीयहरू हाम्रो यो एरिया नै पुरै प्रभावित छ यो सुरुङ मार्गले गर्दा। कतिपय ठाउँमा चाहिँ घर चर्किएका जस्ता कुराहरू गुनासाहरू आएका छन्। कतिपय ठाउँमा चाहिँ पहिरो जाने जस्ता समस्याहरू देखिएका छन्। र यी तमाम खालका समस्याहरूलाई यी धेरै ठुला समस्या होइनन्। हामीले धेरै ठुला समस्या समाधान गरेर यो सुरुङ मार्गको काम चाहिँ व्यवस्थित रूपमा अगाडि बढाइसकेका छौँ। सुरुङ मार्ग निर्माणको काम समयमै सम्पन्न भए सडक चाप घट्ने थियो। त्यसका लागि युद्ध स्तरमा सुरुङ निर्माणको काम सम्पन्न गर्नुपर्नेछ। त्यसो त सुरुङ सुरक्षित र प्रविधि मैत्री बनिएको दाबी गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, थानकोट। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले एकजना अमेरिकी सैनिकलाई बिना अनुमति आफ्नो सीमाभित्र प्रवेश गरेको आरोपमा गिरफ्तार गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। ती सैनिक राष्ट्रसङ्घले सञ्चालन गर्दै आएको उत्तर र दक्षिण कोरिया बीचको असैनिकृत क्षेत्रको भ्रमणमा रहेका बेला विभाजन रेखा पार गर्दै उत्तर कोरियातर्फ छिरेको जनाइएको छ। उत्तरले ट्राभिस किङ नामकका अमेरिकी सैनिकलाई नियन्त्रणमा लिएर अनुशासनको कारबाही चलाइरहेको
अमेरिकाको CNN ले जनाएको छ। उत्तर कोरियातर्फ छिर्दै गर्दा किङ गैर सैनिक नागरिकका रूपमा संयुक्त सुरक्षा क्षेत्रको भ्रमणमा रहेको जनाइएको छ। दक्षिण कोरिया स्थित अमेरिकी सेनाका प्रवक्ताले किङले जानाजान र बिना अनुमति सीमा पार गरी अर्कोतर्फ प्रवेश गरेको बताएका छन्। ती अमेरिकी सैनिक देश त्याग गर्ने उद्देश्यका साथ उत्तर कोरिया छिरेका हुन् कि स्वदेश फर्किने आशामा छन् भन्ने अझै अस्पष्ट रहेको बीबीसीले उल्लेख गरेको छ। जो बाइडेन प्रशासनका लागि उत्तर कोरिया त्यति धेरै कूटनीतिक प्राथमिकतामा नरहे पनि पछिल्ला केही महिना यता दुई देशबीच तनाव बढ्दै गएको छ। सैनिक गिरफ्तारीको ताजा घटनाले सम्बन्ध सङ्कटपूर्ण अवस्थामा प्रवेश गर्न सक्ने अनुमान छ। यसैबीच अमेरिकी सैनिकलाई नियन्त्रणमा लिएको केही घण्टापछि नै उत्तर कोरियाले 2वटा शङ्कास्पद ब्यालिस्टिक क्षेपयास्त्र नजिकैको समुद्रमा प्रक्षेपण गरेको छ। खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपको आफ्नो अन्तिम खेलमा आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल सान्तना जितका साथमा प्रतियोगिता टुङ्ग्याउने लक्ष्यमा हुनेछ। यसअघि मोन्टी देसाईको टिम भारत र पाकिस्तानसँग पराजित भएको थियो। टेस्ट राष्ट्रका दुवै ए टिमसँग नेपाली ब्याटरले खुलेर खेल्न सकेनन्। पाकिस्तानसँग 4 विकेटले हार्दा सोमपाल कामीले 75 रन बनाएका थिए। दोस्रो खेलमा भारतसँग 9 विकेटले खेल गुमाउँदा रोहित पौडेलले 65 रन जोडे। भारत र पाकिस्तानसँगका खेलमा नेपालले पुरै 50 ओभर खेल्न सकेन। युएईले पनि जारी प्रतियोगितामा जित हात पार्न सकेको छैन। उसले भारतसँग 8 विकेट र पाकिस्तानसँग 184 रनको हार बेहोरेको थियो। यो खेलमा युएई भन्दा नेपाल बढी दबावमा हुनेछ, किनकि युएईको यो दोस्रो रोजाइको टिम हो। पछिल्लो समय नेपालले युएईको सिनियर टिमलाई लगातार हराउँदै आएको छ। प्रशिक्षक मोन्टीले युएईको युवा टोली विरुद्ध प्लेइङ 11मा परिवर्तन गर्ने सम्भावना उच्च रहेको छ। टोलीमा रहेका सूर्य तामाङ र सन्दीप जोराले खेल्ने मौका पाएका छैनन्। श्रीलङ्का स्थित कोलम्बोमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।